ब्रिटिश गोर्खाहरूले हाम्रो पार्टीलाई मलाई चाहिँ अलि मन पराउँछन् जस्तो लाग्छ। बेलायतले के गर्छ नि बेच्दो रहेछ के सिङ्गापुरलाई। एउटा चाहिँ तपाईँ नागरिकलाई त्यसरी किनबेच गर्न त त्यो मानव तस्करी नै भयो, त्यो गर्न नपाइयो। यो समाधान गर्न त्यति गाह्रो नहुनु पर्छ। हामीसँग रहने हाम्रा श्रीमती र उमेर पुगेका छोराछोरीहरूले उनीहरूको योग्यता अनुसार सिङ्गापुरमा कुनै काम गर्न पाउँदैनन्। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म। घरबार बसाउला हो बहिनी ओखर ढुङ्गैमा। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज। यो ब्रिटिस गोर्खाको बारेमा त यहाँलाई बेलायत सैनिकमा भर्ती छु, उनीहरूको पनि यस्तै खालको विभेदको समस्या थियो। त्यसको लागि मैले 5 वर्ष जति सहयोग गर्दै थिएँ र अहिले उनीहरूको केही न केही प्राप्ति भएको छ। के प्राप्ति भएको छ, होला छ, अब हुन्छ हुँदैन त्यो हामीहरू। अब यो सिङ्गापुरको बारेमा हामी सबैलाई अलिकति ज्ञान दिएँ। सिङ्गापुरको चाहिँ वास्तवमा प्रब्लम के हो भन्ने मलाई अहिले पनि त्यति के रहेछ भने यो सिङ्गापुर गोर्खाहरूलाई पनि भर्ती चाहिँ ब्रिटिसले नै गर्छ सिङ्गापुरको लागि। अहिले लगभग 2000 भन्दा बढी उनी सेवारत छन्। 1200-1500 चाहिँ तपाईँको रिटायर भइसकेका छन् र यो चाहिँ भर्ती 1947 को त्रिपक्षीय सन्धिको आधारमा गर्छ र 1949 देखि सिङ्गापुरमा गोर्खाहरू चाहिँ सेवारत छन्। विशेष गरी उनीहरूको काम भनेको त्यहाँको आन्तरिक सुरक्षा नै हो। त्यहाँको चाहिँ तपाईँको राइट्स दङ्गाहरू होइन, त्यहाँको चाहिँ तपाईँको हल्ला दङ्गा चाहिँ तपाईँको सबै सुरक्षा गर्ने बनाउनुदेखि लिएर अहिले अन्तर्राष्ट्रिय चाहिँ समिट कन्फरेन्स हुँदाखेरि पनि ट्रम्प र किमको चाहिँ तपाईँ भने पनि उहाँहरूले नै चाहिँ त्यहाँ सुरक्षा दिनु। र अहिले उहाँको चाहिँ यो रिटायर भएपछि आइसकेपछि उहाँको चाहिँ विभेद यो बेलायती सेनाको भन्दा चर्को रहेछ है। त्यो चर्को के छ भनेदेखि उहाँको सबभन्दा पहिला उहाँहरू रिटायर भएर आउनुहुन्छ, करिब 27 वर्ष जति सेवा गर्नुहुन्छ। उहाँको श्रीमतीहरूले चाहिँ विधवा पेन्सन पाउनुहुन्न। उहाँहरू चाहिँ तपाईँको उहाँको हस्बेन्डको डेथपछि विधवा पेन्सन पाउनुहुन्न। उहाँहरूले श्रीमती सबै समय राख्नु पाउनुहुन्छ उहाँहरूले त्यहाँ क्याम्पमा, तर श्रीमतीहरूले चाहिँ कुनै काम गर्न पाउँदैनन् आफ्नो योग्यता अनुसार। छोराछोरीहरू 21 वर्षमा बस्न पाउँछन्, पढ्न पाउँछन्, त्यसपछि दबाइदिन्छ, त्यहाँ बस्न दिन्न, काम गर्न दिन्न। त्यसै चाहिँ तपाईँको अरू पेन्सन, सेवा सुविधा, बिरामीको उपचारको सेवा सुविधा, त्यसै चाहिँ तपाईँको अब त्यहाँ उनीहरूलाई डिस्चार्ज गरेर पठायो भने कुनै किसिमको खाली हात खाली खुट्टा पठाउनु त्यो खालको केही पनि छैन। र नेपालसँग यो सिङ्गापुरको कुनै सन्धि सम्झौता केही छ कि भन्ने कुरो केही पनि छैन। दोहोरो चाहिँ द्विपक्षीय केही पनि छैन, बाइलेटरल तपाईँको एग्रिमेन्ट केही पनि छैन। सिङ्गापुर र ब्रिटिसको कस्तो खालको छ त्यो चाहिँ गोप्य छ है। तर त्यो बेलायतले के गर्दो रहेछ नि बेच्दो रहेछ क्या सिङ्गापुरलाई, यहाँ भर्ती गरिदिने, कति पैसा लिन्छ अनि चाहिँ नि यति तिम्रो लागि भनेर सुरुमा छुट्याइदिए, अहिले त डाइरेक्ट सिङ्गापुरकै लाग्यो भनेर भर्ती गर्छ। यस्तै एक पटकमा 200-300 गर्छ होइन दाजु, 200-300 गर्छ। त्यसो भएको हुनाले त्यो विभेद चाहिँ हामीले यहाँ चाहिँ एउटा प्रोसेसको रूपमा पनि तयार पारेका छौँ। हामीले चाहिँ तपाईँको भन्नुहुन्छ त्यो विभेदको बारेमा हामीले उठाएर यो 20 वर्ष अगाडिदेखि उठाएर 2 वर्षदेखि उठाइयो, यो थाहा थिएन। तर त्यही बेलामा कोभिड भएको हुनाले यसलाई हामीले चाहिँ तपाईँको सार्वजनिक गर्न सकिएन। सरकारलाई चाहिँ तपाईँको
गर्न सकिएन अनि राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्न सकिएको थिएन। अहिले अलिकति सहज भइसकेपछि परिस्थिति अनि प्रधानमन्त्रीज्यूलाई दिइयो। त्यसपछि मानव अधिकार आयोगका पहिला पूर्व चाहिँ अध्यक्ष र अहिलेको वर्तमानलाई पनि दिइयो। पूर्व परराष्ट्र मन्त्रीलाई दिइयो, अहिलेको नारायण खड्काजीलाई पनि दिइयो। त्यस पछाडि संसदको दुईवटा जुन समितिहरू छन् नि, मानव अधिकार र अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उहाँको अध्यक्षलाई दिइयो। र हिजो अस्ति यहाँहरू बाहिर गएपछि हाम्रो यो जनता समाजवादी पार्टी सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईलाई पनि दिइयो है। उहाँको पनि सल्लाह के भनेदेखि यो घटक सरकारको जुन घटक दलहरू छन् उहाँहरू सबैलाई दिनुपर्छ र यसलाई त राष्ट्रिय मुद्दाको रूपमा हामीले एउटा सरकारको एजेन्डाको रूपमा हामी उठाउँछौँ भन्ने उहाँ पनि गर्छ। प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको छ भने अब यो सिङ्गापुरसँग केही लाग्दैन, यो एकदम चाहिँ तिनीकोमा मानव अधिकार पनि छैन, केही पनि छैन, टेर्न पनि टेर्दैन, तर बेलायतलाई नै हो हामी बेलायतलाई भन्छौँ भन्ने कुरो पनि आश्वासन गर्छौँ। वास्तवमा समस्या सिङ्गापुरसँग डिल गर्नुहुँदा बेलायतसँग, किन बेलायतको एग्रिमेन्टबाट हामी चाहिँ त्यहाँ पठाएको। सिङ्गापुरले त मैले किनेको भनिदिनु पनि सक्छ अथवा बेलायतलाई यदि त्यो ल्याएको भन्नु पनि सक्छ। तर नैतिकता हिसाबले अर्को एउटा सोभरेन देशको होइन एउटा चाहिँ तपाईँ नागरिकलाई त्यसरी किनबेच गर्न त त्यो मानव तस्करी नै भयो, त्यो गर्नु नपाइने हो। तर उसले भनिदिनु सक्छ मैले त कन्ट्र्याक्टमा बेलायतसँग चाहिँ तपाईँको ल्याएको भनिदिनु सक्छ। त्यस कारणले सिङ्गापुरसँगै हामी चाहिँ डिल गर्छौँ भनेर प्रधानमन्त्रीले भन्नु बेलायतसँग त्यही चाहिँ तपाईँको कुराहरू ल्याएर तपाईँ यसमा केही समिति बनाउनु भएको छ कि केही? एउटा कुनै छ विभाग नै छ, उहाँ त्यसको अध्यक्ष हो, म त्यसको वरिष्ठ सल्लाहकार हो। एउटा कानुनी चाहिँ तपाईँको सल्लाहकार हुनुहुन्छ, केही हिरण्यलालहरू बढी थापाहरू सल्लाहकार हुनुहुन्छ, अरू उहाँहरू चाहिँ तपाईँको त्यसको अध्यक्ष एउटा अध्यक्ष चाहिँ यहाँ आउनु पाउँछ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज। संस्थाको नाम चाहिँ ब्रिटिस गोर्खास एक्स सर्भिसमेन अर्गनाइजेसन सिङ्गापुर गोर्खास डिपार्टमेन्ट। श्रीमान अध्यक्षज्यू महोदय, हामी नेपाली युवाहरूले बेलायत भारत नेपाल बीच भएको सन् 1947को त्रिपक्षीय सन्धि अन्तर्गत सिङ्गापुर गोर्खा प्रहरीमा भर्ती भई निष्पक्ष, इमान्दार, अनुशासित र वफादार गोर्खा प्रहरीको रूपमा सिङ्गापुरको सेवा गरिरहेको आज 74 वर्ष पुगेको छ। हाम्रो मुख्य काम सिङ्गापुरमा निरन्तर रूपमा घटिरहने जातीय दङ्गा, हत्या, हिंसा तथा आतङ्कवादी गतिविधि नियन्त्रण गर्नु र सिङ्गापुरको आन्तरिक सुरक्षा प्रदान गर्नु हो। सिङ्गापुरको जातीय दङ्गा नियन्त्रण र सिङ्गापुरको आन्तरिक सुरक्षामा हामीले पुर्याएको योगदानको सिङ्गापुरका जनता र स्वयं सिङ्गापुरका पूर्व प्रधानमन्त्री ली कुआन यूले समेत खुलेरै प्रशंसा गरेका छन्। तर सिङ्गापुरको सुरक्षामा हामीले सिङ्गापुरका पूर्व प्रधानमन्त्री ली कुआन यूले समेत खुलेरै प्रशंसा गरेका छन्। तर सिङ्गापुरको सुरक्षामा हामीले पुर्याएको योगदानको उचित कदर र सम्मान हामीले पाउन सकेका छैनौँ। बरु उल्टै हामी सिङ्गापुर गोर्खाहरूमाथि सिङ्गापुर र बेलायत सरकारबाट जातीयता र राष्ट्रियताको आधारमा चरम विभेद भएको छ। हामीले सिङ्गापुर गोर्खा प्रहरीमा सेवा गरे बापत पाउने तलब, भत्ता, पेन्सन र अन्य सेवा सुविधाहरू सोही काम गर्ने सिङ्गापुरका नागरिकहरूले पाउने तलब, भत्ता, पेन्सन र अन्य सेवा सुविधाहरू भन्दा अति न्यून छन्। सिङ्गापुर प्रहरीमा सेवारत हुँदासम्म हामीसँग रहने हाम्रा श्रीमती र उमेर पुगेका छोराछोरीहरूले उनीहरूको योग्यता अनुसार सिङ्गापुरमा कुनै काम गर्न पाउँदैनन्। सिङ्गापुर गोर्खाका विधवाहरूलाई पेन्सनको सुविधा छैन। सेवा अवधिकै बेला दुर्घटनामा परि वा स्वास्थ्य कारण सेवाबाट बिदा दिई नेपाल फर्काइएका सिङ्गापुर गोर्खाहरूलाई पेन्सन र क्षतिपूर्तिको कुनै व्यवस्था छैन। त्यसैगरी सिङ्गापुर गोर्खा प्रहरीबाट अवकाश प्राप्त भई नेपाल फर्केपछि सिङ्गापुर गोर्खा र तिनका परिवारहरूलाई स्वास्थ्य उपचारको पर्याप्त व्यवस्था छैन। सिङ्गापुर र बेलायत सरकारले हामी सिङ्गापुर अवकाश पाएपछि पेन्सन उहाँहरूलाई हुन्छ त्यो वान टाइम भन्नुहुन्छ मतलब उहाँ बाँचिन्जेल मात्रै हुन्छ। यस्ता कैयौँ विभेदहरू मानव अधिकारको दृष्टिकोणले अनुचित छन्। हामी माथि हुने र भइरहेका यस्ता विभेदको जड कारण 1947मा बेलायत भारत नेपाल बीच भएको विभेदकारी त्रिपक्षीय असमान सन्धि हो भन्ने हाम्रो ठहर छ। किनकि हामीलाई यही सन्धिको आधारमा बेलायतले सिङ्गापुरको लागि भर्ती गरेको हो र आजसम्म पनि सिङ्गापुर प्रहरी फोर्समा काम गर्ने हामी गोर्खाहरूको भर्ती
तालिम, तलब, पेन्सन तथा अन्य सेवा सुविधा आदिको व्यवस्थापन बेलायत सरकारले नै गर्ने गर्दछ। त्यसैले नेपालको राष्ट्रियता र राष्ट्रिय स्वाधीनता माथि नै आँच पुर्याउने र नेपालका नागरिक हामी सिङ्गापुर गोर्खाहरूलाई विभेद गर्ने असमान सन्धिप्रति नेपाल सरकारको गम्भीर ध्यान जाओस् भन्ने हाम्रो आग्रह छ। साथै हामी सिङ्गापुर गोर्खा श्रेणीमा सेवारत र सेवानिवृत्त गोर्खाहरूलाई सिङ्गापुर वा बेलायतका नागरिक सरह समान तलब, भत्ता, पेन्सन र अन्य सेवा सुविधाहरू प्रदान गरिनु पर्दछ भन्ने हाम्रो जोरदार माग छ। हामीले हाम्रा ती मागहरू सहितको ज्ञापन पत्र सम्माननीय प्रधानमन्त्री, तत्कालीन तथा वर्तमान परराष्ट्र मन्त्री, राष्ट्रिय मानव अधिकार आयोगका तत्कालीन तथा वर्तमान अध्यक्ष तथा सभापतिहरूलाई सङ्घीय संसदको मानव अधिकार तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई यसअघि बुझाइसकेका छौँ। तर हाम्रा माग र ज्ञापन पत्र बारे नेपाल सरकारको तर्फबाट हामीलाई आजसम्म कुनै खबर प्राप्त भएको छैन। अतः नेपालको पूर्व प्रधानमन्त्री र वर्तमान गठबन्धन सरकारको एउटा प्रमुख घटक रहेको पार्टीको अध्यक्षको हैसियतले सिङ्गापुर र बेलायत सरकारबाट हामी विरुद्ध भएका विभेद अन्त्य गर्न र हाम्रा मागहरू पुरा गराउन तपाईँलाई विशेष अनुरोध गर्दछौँ। हाम्रा मागहरू यसै ज्ञापन पत्र साथ संलग्न छन्। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज। ओमजी र अरू सबै साथीहरू, यो समस्या अहिले तपाईँहरूको सबै कुरा सुन्दाखेरि यो ब्रिटिस गोर्खाभित्र लामो समयदेखि चलिरहेको विवाद बहसकै अङ्ग जस्तो लाग्यो मलाई। 47को त्रिपक्षीय सम्झौता अन्तर्गत नै यी समस्याहरू भएको भन्ने देखिएको छ। ब्रिटिस गोर्खासँग सम्बन्धित समस्या पटक पटक आन्दोलन पनि भयो, सम्झौता सहमति पनि भयो र त्यो बिस्तारै समाधानको दिशातिर जाँदैछ। तपाईँहरूको पनि अल्टिमेटली चाहिँ नेपाल सरकारले बेलायत सरकारसँगै कुरा गरेर यो समाधान गर्न हामीले सिङ्गापुरसँग सिधै कुरा गर्ने त केही बाटो नै छैन। सिङ्गापुरसँग सिधै हामीले कुरा गर्ने आधार हुन्छ नि, त्यस्तो लिगल या कन्स्टिट्युसनल या कुनै त्यस्तो कम्प्रोमाइज या हुन्छ नि त्यस्तो केही पनि डिप्लोमेटिक आधार छैन। बेलायतसँग हामीले ब्रिटिस गोर्खाको सन्दर्भमा जसरी कुरा गर्दै बिस्तारै बिस्तारै समस्या समाधान हुँदै पनि जाँदैछ। तपाईँहरूको त्योभन्दा जटिल चाहिँ होइन यो। मेरो विचारमा तपाईँको प्रश्न त्योभन्दा यो अलि सरल कुरा हो। यो समाधान गर्न त्यति गाह्रो नहुनुपर्छ। अब तर चाहिँ अब नेपाल सरकारले अलि सिरियसली लिनुपर्ने आवश्यकता हुन्छ। यहाँ एउटा कुरा के छ भने नेपालमा सरकार हुँदाखेरि जोसुकै सरकार भए पनि ब्रिटिससँग स्ट्रङली कुरा गर्न गाह्रो मान्दा रहेछन् भन्ने थाहा पाउँछु मैले। कुरा भन्नु मैले हुन त आफू भएको बेला मैले त्यसलाई अगाडि बढाउन बल गरेका थिएँ प्रधानमन्त्री हुँदाखेरि पनि। त्यसो भएर ब्रिटिस गोर्खाहरूले हाम्रो पार्टीलाई मलाई चाहिँ अलि मन पराउँछन् जस्तो लाग्छ। मैले ब्रिटिस गएको बेला, इङ्ल्यान्ड गएको बेला, लन्डन गएर पनि धेरै कार्यक्रममा सहभागी पनि भएँ म ब्रिटिस गोर्खाको कार्यक्रममा। यहाँ आएको बेलामा नि भेला सम्मेलन हुँदाखेरि पनि। तर चाहिँ सबैले त्यसो गर्दैन, सरकारमा भएका सबै त्यस्तो हुँदैन। कहीँ न कहीँ ब्रिटिससँग अलि अदबमा नै कुरा गर्न खोज्छन्। अब अहिले चाहिँ हामी गठबन्धन भएको हुनाले गठबन्धनको तर्फबाटै भनियो भने कसैलाई पनि एक्लै चाहिँ भन्नुपर्ने त होइन। सबै पार्टीको साझा अवधारणा बनाएर बेलायतसँग कुरा गर्यो भने तपाईँहरूको समस्या समाधानको प्रक्रिया सुरु हुन्छ भन्ने लाग्छ मलाई। हाम्रो पार्टीको तर्फबाट, मेरो तर्फबाट तपाईँहरूलाई पुरै सहयोग हुन्छ। मैले यो कुरा त्यहाँ गएको बेला त अरूले मलाई भन्ने कुरा थिएन, त्यो भन्न सम्भव पनि थिएन मैले सिङ्गापुर भएको बेलाले। हजुर तपाईँले अहिले जसरी भन्नुभएको छ, अब हामी एकचोटि गठबन्धनको आज मात्रै मैले नेपाली काङ्ग्रेसको यो हाम्रो उच्च स्तरीय समन्वय समिति भनेर जो बनाइएको छ त्यसको संयोजकलाई कुरा गरेका थिएँ बैठक बस्न पर्यो भनेर। अब 28-29 गते बैठक बस्ने कुरा छ, गठबन्धनको बैठक। त्यो बैठकमा चाहिँ यो एजेन्डा पनि राखेर हामी पाँचवटै पार्टीको एउटै धारणा बनाइयो भने त्यहाँबाट चाहिँ सजिलो हुन्छ भन्ने लागेको छ। तपाईँहरू आउनुभयो, धन्यवाद। ठिक छ। सत्य, तथ्य,
निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म। घरबार बसाउला हो बहिनी ओखर ढुङ्गैमा। पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखर ढुङ्गैमा। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।